मान्य सदस्य श्री दयाल बहादुर साई सामान्य सभामुखज्यू म यही चैत्र सत्ताइस गते बाजुरा जिल्ला जिल्ला प्रशासन कार्यालय बाजुराले एउटा सूचना जारी गरेको नेपाल सरकारले गर्दै गरेको गइरहेको एउटा राष्ट्रिय आत्मसमर्पणवादको बारेमा म भन्न जान्दैछु नेपाल विद्युत कम्पनी लिमिटेड यसबाट प्रस्तावित एउटा मुगु कर्णाली जलाशययुक्त जलविद्युत आयोजना छ त्यसको भवन र आवास गृहको निम्ति र कार्यालयको निम्ति भनेर बाजुरा जिल्लाको बुढीनन्दा नगरपालिका वडा नम्बर पाँच बिरसाइनमा भएको जग्गालाई जग्गा प्राप्ति ऐन दुई हजार चौतिसको दफा एक बमोजिम यति यति किता जग्गा त्यो प्रयोजनको निम्ति पाइने भएको हुनाले त्यहाँका घर जग्गा जग्गा ध्वनिहरूलाई बोलाएको छ र दाबी गरेको छ गर्न आह्वान गरेको छ र त्यहाँ भएका घर जग्गा टहराहरू गोठहरू निर्माण कार्य रोक्न भनेको छ र बुटल पावर कम्पनीले त्यो सर्वे गर्ने क्रममा त्यहाँ नक्सा पनि जारी गरेको छ र यो आयोजना भयो भने बाजुरा जिल्लाको सदरमुकाम मार्तडी पूर्वमा मुगु जिल्लाको सदरमुकाम घुमगढी उत्तरमा हुम्ला जिल्लाको सदरमुकाम सिमीकोट र दक्षिणमा कालीकोट जिल्लाको सदरमुकाम मानमा ओहोर दोहोर गर्ने पूर्व पश्चिम तथा उत्तर दक्षिण दुवै रोडहरू पूर्णत पानीमा डुब्ने देखिएको छ यो सरकारले के गरेको यसबाट बाजुरा जिल्लाका चारवटा पालिकाहरू प्रत्यक्ष प्रभावित छन् तीमध्ये तिन पालिकाका केन्द्रहरू बुढीनन्दा नगरपालिकाको केन्द्र कोल्टी त्यहाँ रहेको एयरपोर्ट त्यो डुबानमा पर्ने छ हिमाली गाउँ पालिकाको केन्द्र धुलाचौड स्वामी कार्तिक खापर गाउँपालिकाको केन्द्र सुइजिउला चार चारवटा पालिका तिनवटा पालिका र जगन्नाथ पालिका पालिकाको गाउँपालिकाको चाहिँ उब्जाउ जमिन र कर्णाली किनारका सबै जमिनहरू डुम्ने गरी र त्यो मात्रै होइन पूर्वी हुम्ला दक्षिण हुम्ला र पश्चिम मुगुका दुईवटा दुईवटा पालिकाहरू छन् खतेड र सोरुपालिका सोरु गाउँपालिका चाहिँ मुगुका जो पश्चिम मुगु पश्चिम मुगुका यी असाध्य उब्जाउ र त्यहाँको खाद्य आपूर्तिलाई अस आन्तरिक रूपमा ठेक्ने ठाउँ हुन् यसरी हतार हतार बुटोल पावर कम्पनीका कामचोर हाकिम र अल्छी हाकिम र कामचोर कारिन्दाहरूले एयरपोर्टमा गए बाजुरा भनेको कहाँ हो मुगु भनेको कहाँ भनेको यो अन्थ्रिस्ममा पनि टाढा ठान्नुहुँदो रहेछ कोल्टी एयरपोर्टमा उत्रिने बित्तिकै त्यो एयरपोर्टबाटै नाम सुरु सुरु गरिहाल्नुभएछ त्यहाँको जनता अहिले यो बुढी गङ्गी बु गण्डकी भन्नुभयो मान्य राजेन्द्र पाण्डेले के दार्जिलिङ बेसी र चाहिँ गोर्खा सदरमुकामलाई चाहिँ ताल पाडेर चाहिँ त्यहाँ बुढी गङ्गकी बन्छ त्यस्तै ते कर्णाली र भनेर हेप्न खोजेको हो तपाईँहरूले त्यसैले यो बुटोल पावर कम्पनी र यो सचिवहरूको यो खेलमेलो तत्काल रोकियोस् र तपाईँहरू हाकाहाकी यो सत्तारूढ गठबन्धन आफूलाई कम्फर्टेबल यो सीमावारी दस गजा वारीको कम्फर्टेबल होइन कि दस गजा पारीको कम्फर्टेबल तपाईँहरूलाई यो कर्णाली भेटी चढाउने नियम नियत अन्तर्गत पर्वुले नमागे नमागेकै भेटी चढाउने नियत अन्तर्गत हतार हतार यो विज्ञापन गरिएको छ बिरसुनका जग्गा जनता जग्गा धनीहरूलाई म आह्वान गर्न चाहन्छु मुगु कर्णाली भनेको छ त्यहाँबाट चालिस किलोमिटर तल त्यो दुईवटा ठाउँ छन् हाम्रो पर्यटकीय महत्त्वको हिसाबले राराताल र रा खप्तड त्यो खप्तड र रारालाई रा एकानब्बे किलोमिटर जिउ गराफेल म्याप म्याप अन्त दुरी सदस्य समय सा सा त्यो जन सुगम बनाएर पर्यटन विकास गर्नु छैन कि हुने ठाउँमा गाउँपालिकाका केन्द्र समेत डुमाएर ताल पारेर मुस्किल मुस्किलले आर्मीले अहिले बाटो खोलेको छ हुम्ला सदरमुकाम जोड्ने त्यो बाटो बनाउन पनि जागर मर्ने गरिकन जे यो विज्ञापन भइरहेको छ यो रोकियोस् धन्यवाद सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज